केपी ओली नेतृत्वको 2/3 सरकारले 1 वर्ष पुगे लगत्तै 2/3 ट्याग गुमाएको छ। गत वर्ष असार 31 गते प्रधानमन्त्री बनेका केपी शर्मा ओलीलाई कांग्रेस बाहेक जसपा, लोसपा र नागरिक उन्मुक्ति पार्टी लगायतले समर्थन गरेका थिए। त्यसो हुँदा 275 सदस्यीय प्रतिनिधि सभामा 188 सांसदको समर्थन उनलाई प्राप्त थियो। प्रतिनिधि सभामा 5 सांसद रहेको जनता समाजवादी पार्टी जसपाले बुधबार समर्थन फिर्ताको औपचारिक निर्णय गरेसँगै सरकारले 2/3 गुमाएको हो। 4 सांसद रहेको नागरिक उन्मुक्ति पार्टीले पनि समर्थन फिर्ता लिइसकेको छ। जसपाको कार्यकारिणी समितिले 2 साता अघि नै सरकारलाई दिएको समर्थन फिर्ता लिन संसदीय दललाई निर्देशन दिएको थियो। दलको बुधबार सिंहदरबारमा बसेको बैठकले विभिन्न 11 बुँदामा असन्तुष्टि जनाउँदै प्रतिपक्षमा बस्ने निर्णय गरेको हो। वर्तमान सरकार पूर्ण रूपमा असफल भइसकेको जसपाको निष्कर्ष छ। समर्थन माग्ने बेलामै सम्माननीय प्रधानमन्त्रीजीले म यो देशमा सुशासन ल्याउँछु, मेरो कार्यकालमा भ्रष्टाचारको निर्मूलता हुन्छ, मेरो शासनकालमै संविधान संशोधन हुन्छ र यो आर्थिक रूपमा देशलाई उकास्छु भन्ने 4वटा प्रत्याभूति दिनुभएको छ। तर पछिल्लो कालमा हामीले के देख्यौँ भने उहाँले व्यक्त गरेकै ती 4वटा चिज निरर्थक रहे। खास गरेर हामीले खानेपानीको समस्या पनि समाधान गर्न सकेनौँ। भ्रष्टाचारको निर्मूलताको ठाउँमा बिहान सुतेर समाचार सुन्ने मन्त्रीको घर घरमा बिचौलियाहरू पुगिरहेका छन्। यी र यस्ता थुप्रै कारणहरूका खातिर आजदेखि रचनात्मक प्रतिपक्षीको रूपमा विपक्षी सिटमा बस्ने निर्णय हामीले सभामुखलाई समेत जानकारी गरायौँ। केही दिन अघि मात्रै प्रधानमन्त्री ओलीले कांग्रेस सभापति शेरबहादुर देउबा र जसपा नेपालका अध्यक्ष उपेन्द्र यादवलाई बोलाएर छलफल गरेसँगै जसपा पनि सरकारमा सहभागी हुने चर्चा चलेको थियो। तर आफूहरूले उठाएका माग सम्बोधन गर्ने भन्दा पनि मन्त्रीको अफर मात्रै गरेको जसपा प्रवक्ता मनिष सुमनले बताए। सामान्य प्रधानमन्त्रीजीले भेट्ने इच्छा व्यक्त गरेपछि हाम्रा पार्टीका अध्यक्षहरूले भेट गर्नुभयो। त्यो भेट स्वाभाविक पनि हो, भेट्नु पनि पर्छ, त्यसलाई शिष्टता भनिन्छ। हामी तपाईँसँग बातै गर्दैनौँ भन्ने कुरो हुँदैन। खालि हामीले के अफर आयो भने सहकार्य गरौँ, सरकारमा सँगै बसौँ, मन्त्रीमण्डलमै आउँ भन्ने आशयका अफरहरू आयो। हामी त्यो अफर स्वीकार गर्ने अवस्थामा छैन। देश र जनता हाम्रो लागि ठुला हुन् र देश र जनताको लागि केही गर्न नसकेपछि एक थान मन्त्री खान मात्र हामीले ओली सरकारलाई समर्थन दिइराख्नुपर्ने अवस्था रहेन। जसपाको समर्थन फिर्ताको निर्णयसँगै सरकार राष्ट्रिय सभामा अल्पमतमै पर्ने भएको छ। 59 सदस्यीय राष्ट्रिय सभामा सरकारको पक्षमा कांग्रेसको 16 र एमालेको 10, लोसपा र मनोनित 1-1 गरी 28 सिट मात्र छ। बहुमतका लागि 30 सांसद आवश्यक पर्छ। यसअघि राष्ट्रिय सभामा 3 सिट भएको जसपा नेपालले साथ दिँदा सत्ता पक्षसँग 31 सिट थियो। अब राष्ट्रिय सभामा सरकारको विपक्षमा बहुमत पुग्ने देखिएको छ। सरकारको समर्थन टुट्दै गर्दा र मन्त्रीहरू घुसकाण्डमा मोसिँदै गर्दा प्रधानमन्त्री भने मन्त्री फेरबदलको तयारीमा लागेका छन्। सरकारका प्रवक्ता समेत रहेका एमाले उपमहासचिव पृथ्वी सुब्बा गुरुङले यसअघि नियुक्त भएका मन्त्रीहरूलाई प्रधानमन्त्रीले 1 वर्षकै टाइमलाइन तोकेको बताए। उनले केही दिनमै मन्त्री हेरफेरको सङ्केत समेत गरेका छन्। यो त ठुलो कुरै छैन नि। मन्त्रीमण्डल चाहिँ पुनर्गठन गर्ने कुरा, कहीँ प्रश्न उठाउने मन्त्रीहरू हटाउने कुरा त प्रधानमन्त्रीको प्रियोरिटीको राइट हो, कुनै पनि बेला गर्न सक्छ। सन्दर्भले चाहिँ अहिले हामी एउटा समीकरणमा छौँ। समीकरणको दलहरूको बिचको पनि सहमति भयो भने सामान्यतः 1 वर्षभित्र उहाँले चाहिँ मन्त्रीहरू शपथ खुवाउने बेला पनि के भन्नुभएको थियो भने सर तपाईँहरूको लागि 1 वर्ष भयो अहिलेलाई भन्नुभएको थियो। त्यो चाहिँ मैले पनि सुनेको, मलाई त भन्नुभएको छैन, मलाई पनि त्यही सुनायो होला प्रश्न आएर। तर केही साथीहरूलाई चाहिँ भन्नुभयो 1 वर्षको लागि अहिलेलाई अब त्यसपछि तन्किन नि सक्छ, खुम्चिन नि सक्छ, रोकिन नि सक्छ भन्नुभएको थियो। अब सामान्यतया चाहिँ 1 वर्षको चाहिँ जुन कार्यकाल हो, कार्यकाल हामीले एकदम कम्फोर्टेबली भन्छु अहिले होइन, बिना चाहिँ कुनै चाहिँ के अरे दायाँ बायाँ उतार चढाव हेरा के अरे तलमाथि नभइकन हामी एकदम सकुशल रूपमा चाहिँ ल्यान्डिङ गरेका छ यो वर्ष। प्रधानमन्त्री ओलीले उपप्रधान एवं अर्थमन्त्री विष्णु पौडेल, सञ्चार मन्त्री पृथ्वी सुब्बा गुरुङ, हालै नियुक्त भएका मन्त्रीहरू रघुजी पन्त र भगवती नेउपाने बाहेक पार्टीका मन्त्रीहरू फेरबदल गर्ने तयारी गरेको उनी निकट नेताहरूको भनाइ छ। कांग्रेसले पनि 1 वर्षको समीक्षासहित केही मन्त्रीहरू फेरबदल गर्ने तयारी गरेको छ। तर शक्तिशाली मानिएको सरकारले जनअपेक्षित काम गर्न नसकेको यथार्थलाई स्वयं सत्तारूढ दलका नेताहरूले स्वीकार्ने गरेका छन्। प्रधानमन्त्री ओली भने अबको 1 वर्ष आफू सरकारमा रहने भन्दै आफू प्रधानमन्त्री बनेदेखि मुलुकको परिस्थिति नै काया पलट गरेको दावी गर्छन्। के गर्यो एमाले सरकारबाट? ओह्रालो लागेको अर्थतन्त्र यो 1 वर्षभित्र फेरि उकालो लगाइयो। दुनियाँ आश्चर्यचकित छ। अन्तर्राष्ट्रिय मञ्चहरूमा नेपाल दूरबीन लाएर हेर्दा पनि देखिँदैन थियो, माइक्रोस्कोप लाएर हेर्दा पनि देखिँदैन थियो। अन्तर्राष्ट्रिय मञ्चहरूमा अहिले नेपाल हेर्न
कुनै डिस्कोमा उक्लिनु पर्दैन, अन्तर्राष्ट्रिय मञ्चहरूमा नेपाल टाढो गरेर। अब अहिले हाम्रो सधैँ सरकारमा जाने अवस्था छैन, बस्ने अवस्था छैन। अब 1 वर्ष म सरकारमा रहन्छु, त्यसपछि मैले राजीनामा गर्नुपर्छ सम्झौता अनुसार। मैले राजीनामा गर्छु र नेपाली कङ्ग्रेसका नेता शेरबहादुर देउवाजी प्रधानमन्त्री हुनुहुन्छ।